प्रेम र जीवन बीच उत्पन्न हुने अन्तरद्वन्द्वलाई अभिव्यक्त गर्ने कार्यक्रम मनको अदालत। बिहान दिउँसो हरेक साँझ एउटा मान्छे यो देशमा खोज्दैछु म हिजो आज एउटा मान्छे यो देशमा बिहान दिउँसो हरेक साँझ एउटा मान्छे यो देशमा खोज्दैछु म हिजो आज एउटा मान्छे यो देशमा देशलाई माया गर्न सक्ने देशकै लागि मर्न सक्ने देशलाई माया गर्न सक्ने देशकै लागि मर्न सक्ने बिहान दिउँसो हरेक साँझ एउटा मान्छे यो देशमा खोज्दैछु म हिजो आज एउटा मान्छे यो देशमा देशलाई माया गर्न सक्ने देशकै लागि मर्न सक्ने होला कि त हामी माझ एउटा मान्छे यो देशमा होला कि त हामी माझ एउटा मान्छे यो देशमा छाडेर काम सारा एक काम रोजी रहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु हेटे कहीँ बताए हे राष्ट्रका बटोही रक्षार्थ जन्मिएका छन् कि सपुत कोही प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु आज छाती चौडा पारेर देशको बारेमा केही कुराहरू गर्न गइरहेको छु म मनको अदालतको नियमित श्रृङ्खलाहरूमा प्रेम र जीवनको बारेमा मात्र वकालत गर्दै आइएको थियो तर आज भने देश प्रेमको सन्दर्भमा केही बक्न मन लागेको छ मलाई जब मनको अदालतको आधिकारिक फेसबुक पेजमा आजको श्रृङ्खलाको लागि भनेर हामीले तीनवटा गीतसहितको स्ट्याटस पोस्ट गरेका थियौँ तब त्यहाँ दुईवटा गीत प्रेमसँग सम्बन्धित थिए भने यो एउटा गीत चाहिँ देश प्रेमसँग सम्बन्धित रहेको थियो छाडेर काम सारा एक काम खोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु पहिचान एल्बममा समावेश यो गीतमा शब्द सङ्गीत डाक्टर विश्वनाथको रहेको छ भने स्वर चाहिँ श्रद्धेय गायक शिशिर योगीले भर्नुभएको छ आजभन्दा निकै वर्ष पहिले रचना गरिएको यो गीत आज पनि हरेक नेपालीको हृदयमा गुन्जिने गर्दछ यही गीतमा कार्यक्रमको आजको अंश सुन्न चाहने धेरै साथीहरूको अनुरोध हेरिसकेपछि लाग्यो यो देशमा व्यक्तिगत स्वार्थभन्दा बलियो राष्ट्रिय हितका विषयहरू हुँदा रहेछन् धेरैभन्दा धेरै साथीहरूले देश प्रेम सम्बन्धी गीत रोजेर यो कुरा प्रमाणित गरिदिनु भएको छ त्यसैले आज देशको बारेमा केही निजी धारणाहरू पोख्न खोजिरहेको छु म पछिल्लो समय हरेक नेपालीको मनबाट देशभक्ति नै सकिएको पो हो कि जस्तो महसुस हुने परिस्थितिहरू सिर्जना भएका छन् मानिसहरू व्यक्तिगत स्वार्थमा यसरी चुर्लुम्मा डुबेका छन् कि उनीहरूलाई देशको बारेमा चिन्ता गर्ने फुर्सदसम्म पनि छैन जसले जति नै चर्को स्वरमा राष्ट्रभक्तिको नारा लगाए पनि त्यसमा कहीँ न कहीँ उसको व्यक्तिगत स्वार्थ जोडिने गरेको छ यहाँ हरेक मानिसलाई आफ्नो लालपुर्जाले ओगटेको जमिनको क्षेत्रफलभन्दा बाहिरी जमिनको कुनै चासो चिन्ता र माया नै छैन बरु चिन्ता छ कसरी ती बाँकी जमिनलाई पनि आफ्नो नामको कित्तामा समेट्ने होला भन्ने यही स्थितिलाई मध्यनजर गर्दै छिमेकी देश भारतले वर्षेनी मिलौँ मिल नेपाली भूमि आफ्नो कब्जामा पारिरहेको छ तर पनि हाम्रो राष्ट्रियता भने भाङ खाएर लम्पसार परिरहेको छ इतिहासमा कहिल्यै कसैको गुलाम नबनेको देश हो नेपाल यही देशमा विभिन्न कालखण्डमा देशवासीलाई नै गुलाम बनाउने शासकहरूको जन्म भयो किराँतकालबाट सुरु भएको नेपाली इतिहासले यहाँसम्म आइपुग्दाखेरि धेरै व्यवस्था र व्यवस्थापक भनिनेहरूको सामना गरिसकेको छ तिनै व्यवस्था र व्यवस्थापकहरूले यो देशलाई स्वाधीनताबाट पराधीनतातर्फ धकेलिदिएका हुन् नेपाली जनता हिजो पनि देशभित्रै शरणार्थी थिए आज पनि देशभित्रै गुलामी गरिरहेका छन्
अहिले त झन् आफ्नो देशमा कुनै भविष्य नै नदेखेर देशका युवा जनशक्तिहरू दैनिक 4,000 दरले परदेश भाँसिन थालेका छन्। यो एउटा स्वाधीन मुलुकको लागि लज्जास्पद विषय होइन र? तर फेरि पनि नेपाल सरकार भने राहदानीको भरमा खाडीमा आफ्ना युवा बेचेर देश चलाउन व्यस्त बनिरहेको छ। मैले कतै पढेको थिएँ, केवल एउटा मान्छेको प्रयासले पुरै विश्व बदल्न सक्छ। परिवर्तनको लागि 1,000 बलिष्ठ पाखुराको होइन, मात्र एउटा शक्तिशाली सोचको आवश्यकता छ। तर नेपालले भने त्यस्तो सोच र अठोट बोकेको मान्छे कहिल्यै पाएन आजसम्म। त्यसैले त देशको यो हरिबिजोग छ नि अहिले। होइन भने त हिरोसिमा र नागासाकीमा एटम बम खसिसकेपछि पत्तालसम्मै पुगेको जापानले आफूलाई पुनः विश्वको शक्तिशाली राष्ट्रहरूको सूचीमा सामेल गराइरहँदा पनि नेपाल भने अझै किन पछाडि छ? हाम्रो आँखै अगाडि हिजो बेलायतको उपनिवेशमा रहेको भारतले आफूलाई स्वतन्त्र राज्य बनाएर यत्तिका धेरै परिवर्तन र विकास गरिसक्दा पनि हामी अझै पनि किन कमजोर छौँ? मलेसिया, साउदी अरब, चीन र स्विजरल्यान्ड लगायत जति पनि समृद्धशाली राष्ट्र रहेका छन्, ती राष्ट्रहरूको समृद्धि त्यही शक्तिशाली सोच बोकेका केवल एउटा व्यक्तिको प्रयासबाट त सफल भएको होइन र? यदि त्यसो हो भने नेपालमा त्यस्तो कुनै एक व्यक्तिको जन्म किन हुन सकिरहेको छैन? यो एक गम्भीर प्रश्न हो जसको उत्तर त्यति सजिलै प्राप्त हुँदैन। हो, इतिहासमा केही वीर सपुतहरू जन्मिएको नै हुन् यो देशमा, जसको पराक्रमले आज पनि हामी छाती ठोकेर आफूलाई नेपाली भन्न पाइरहेका छौँ। नालापानीको युद्धमा पानी पनि नपिइकन प्याकी हुँदै लडेका बलभद्र कुँवर, कागडा किल्लामा लौरो टेक्दै अत्याधुनिक हात हतियारधारी ब्रिटिसहरूसँग जुधेका 75 वर्षीय अमरसिंह थापा लगायतका अन्य वीर सपुतहरूले आफ्नो जीवनको आहुति दिएर जोगाएको नेपालको स्वाधीनतालाई हामीले नै सम्मान गर्न सकेनौँ। हामी नेपालीले नै सम्मान गर्न सकेनौँ। खै अब फेरि कहिले जन्मिएला नि यो देशमा टुक्रा टुक्रामा विभाजित नेपाललाई एउटै सिङ्गो राष्ट्र बनाउन रगत बगाउने हिम्मत राख्ने कालु पाण्डेहरू? कहिले जन्मिएलान् राजा पृथ्वीनारायण शाहलाई समेत आफ्नो सुझबुझले भ्याएसम्मको सही उपदेश दिने विषय नगर्चीहरू? अनि कहिले जन्मिएलान् चीन बादशाहका पिपुल सेनालाई विद्रावतीमा लात खुवाएर फर्काउने वीर नेपाली गोर्खालीहरू? कुनै पनि देशलाई समृद्ध र स्वाधीन बनाइराख्नका निम्ति त्यो देशको राजनीति र कूटनीतिको मुख्य भूमिका हुन्छ। तर श्रीखण्डको बोटमा ऐजेरू फले जस्तो भएको छ अहिले नेपालको राजनीति। त्यसैले त छिमेकी गिद्धहरूले नेपालको भूमिमा ऱ्याल चुहाइरहेका छन्। सन् 1800 दशकमा सुगौली सन्धिका कारण खुम्चिएको यो देशले अझै पनि आफ्नो गुमेको जमिन फिर्ता लिन सकेको छैन। उल्टै बाँकी जमिन पनि दिन प्रतिदिन गुमाइरहेको छ। त्यतिखेर बेलायतले कब्जा गरेको उक्त नेपाली भूमि फिर्ता लिन बोलाउँदा नेपालका तत्कालीन शासक राणाहरूले लिन मानेनन्। त्यसपछि त्यत्तिकै अलपत्र छाडिएको त्यो नेपाली भूमि अहिले भारतको अधीनमा रहेको छ। तर फेरि पनि नेपालको राजनीतिले उक्त जमिन अझैसम्म पनि खोजी निधि गरेको छैन। बरु ग्रेटर नेपाल भन्दै फडिन्द्र नेपाल चिच्याइरहेका छन्, तर कसले सुन्ने उनको बोली? सबै नेता सत्तामा मदमस्त छन्, हामी जनता आ आफ्नै दैनिकीमा व्यस्त छौँ। त्यसैले गोरखाल्यान्डको नाममा दार्जिलिङमा त्यत्रो आन्दोलन हुँदा र रगत बग्दा पनि हामी कानमा तेल हालेर बसिरहेका छौँ। गरेनौ माया दिएनौ मन, दुखी राछिन मातृभूमि, हिजो आज रत झन्झन, दुखी राछिन मातृभूमि। गरेनौ माया दिएनौ मन, दुखी राछिन मातृभूमि, हिजो आज रत झन्झन, दुखी राछिन मातृभूमि। न शोक सुर्ता न त भोक भकारी, मन परिछ जताततै। न शोक सुर्ता न भोक भकारी, मन परिछ जताततै। गरेनौ माया दिएनौ मन, दुखी राछिन मातृभूमि, हिजो आज रत झन्झन, दुखी राछिन मातृभूमि। न शोक सुर्ता न त भोक भकारी, मन परिछ जताततै। देखेर यस्तो नालायकीपन, दुखी राछिन मातृभूमि, देखेर यस्तो नालायकीपन, दुखी राछिन मातृभूमि। परम प्रतापी त्यस्ता अजेय नायक अवतार भएर मानौ भूभार अर्ण लायक मतही
महान मानव को मार्ग खोपी रहेछु मति महान मानव को मार्ग खोपी रहेछु यो देश हो यो देशमा म एउटा मानिस खोजिरहेछु एउटा त्यस्तो मानिस जसले यो देशलाई साँच्चिकै आफ्नो हृदयदेखि नै प्रेम गर्न सकोस् माया गर्न सकोस् जो सत्तामा पुग्दा पनि सिद्धान्तलाई नकुल्चियोस् अनि आफ्ना व्यक्तिगत स्वार्थहरूभन्दा निकै माथि उठेर समग्र देशको भलाइको निमित्त काम गर्न तम्सियोस् आज यस्तै एउटा मान्छेको खाँचो छ यो देशलाई त्यसैले म त्यस्तै मान्छे खोजिरहेको छु मैले यसो भन्दै गर्दाखेरि देश परिवर्तनको निमित्त विगतका दिनमा भएका यावत महान क्रान्तिहरूलाई धमिल्याउन खोजेको भने होइन न त ओझेलमा पार्न नै खोजेको हुँ ती क्रान्तिहरूको अवमूल्यन गर्ने कुनै अधिकार छैन मसँग तर फेरि पनि आजको आवश्यकतालाई मध्यनजर गर्दै भन्नुपर्दा साँच्चिकै यो देशमा एउटा त्यस्तो मान्छेको जन्म हुन आवश्यक छ जसले नेपाललाई विकासको अग्रगामी मार्गमा द्रुतताका साथ अगाडि बढाउन सकोस् जोसँग भविष्य देख्ने क्षमता होस् र त्यही अनुसार देशको भविष्य निर्माण गर्ने ल्याकत पनि होस् मलाई थाहा छ हिजोको जहानिया राणा शासन अन्त्य गर्नका निमित्त नेपाली काङ्ग्रेसले दिएको योगदान अतुलनीय छ झापा विद्रोहबाट सुरु भएको नेकपा मालेको क्रान्तिले देशलाई परिवर्तनको पथमा डोहोर्याएको पनि सत्य हो शाहवंशीय राजतन्त्रले पनि देशको निम्ति केही न केही योगदान दिएको नै हो र 10 वर्षीय सशस्त्र द्वन्द्वले ल्याएको परिवर्तनलाई पनि आत्मा साथ गरेर भन्दैछु म आज यी यावत उतार चढावहरूलाई उपलब्धिविहीन बन्नबाट रोक्नको लागि एउटा महान सोचको जन्म अति आवश्यक भएको छ नेपालमा जुन सोचले नेपालको मुहार फेरिदियोस् र नेपालीलाई नेपालमै केही गर्न सक्ने र बाँच्न सक्ने वातावरणको निर्माण गरिदियोस् विदेशीको ऋणको भारी बोकेर होइन विदेशीलाई ऋण दिएर छाती चौडा बनाएर भन्न सकियोस् अनि गर्वले भन्न सकियोस् यो देशमा कसैको पनि गुलाम नबनेको एउटा नेपाली हुँ म भनेर बस कामना यति नै त हो विश्वको सबैभन्दा उच्च शिर सगरमाथा रहेको देश नेपाल विश्वलाई नै शान्तिको सन्देश सुनाउने सिद्धार्थ गौतम अर्थात् भगवान गौतम बुद्धको जन्मभूमि नेपाल विश्वका अन्य देशहरूसँग जे छैन त्यो सबै आफूसँग भएको देश हो नेपाल तर आज विभिन्न कारणले अन्य देशहरूभन्दा कमजोर अवस्थामा रहेको छ यही नेपाल हामीसँग पर्याप्त स्रोत साधन र सम्पत्ति हुँदाहुँदै पनि त्यसको उचित सदुपयोग गर्न नसक्दा हामी विश्वका गरिब देशहरूको सूचीमा छौँ त्यसमा पनि दृष्टिकोण नभएका शासकहरूको प्रमुख भूमिका रहेको छ विश्वमा कस्ता कस्ता र कत्रा कत्रा देशहरूले विकासको फड्को मारिसक्दा पनि जम्मा 147,181 वर्ग किलोमिटर क्षेत्रफल भएको नेपालमा सिटामलसम्म नपाएर मान्छे मर्नुपर्ने अवस्था रहेको छ यो सबै देशको बागडोर सम्हाल्नेहरूसँग दीर्घकालीन रणनीति नहुनुको परिणाम नै त होइन भने 2 दशक अघिसम्म हरि बिजोक रहेको साउदी र कतार जस्ता देशहरूले त्यत्तिका परिवर्तन गरिसक्दा पनि नेपाल चाहिँ जहाँको त्यहीँ हुनु भनेको लाजमर्दो स्थिति होइन यसो भन्दै गर्दा सबै दोष नेताहरूको मात्रै भन्ने पनि लाग्न सक्ला तर यसमा नेता मात्र होइन हामी जनता पनि उत्तिकै दोषी रहेका छौँ केही दिन अगाडि सामाजिक सञ्जालमा बेलायती प्रधानमन्त्रीको भिडियो खुबै भाइरल भएको थियो भिडियोमा उनी आम नागरिक सरह नै सार्वजनिक सवारीमा लाइन बसेर यात्रा गरिरहेका थिए खै कुन चाहिँ नेपालीले पो हो बेलायतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीलाई तुलना गर्दै स्ट्याटस लेखेका थिए बेलायतको प्रधानमन्त्रीलाई खुलेआम घुम्न हुने तर नेपालको प्रधानमन्त्री भने लामो सुरक्षाको घेराभित्र हिँड्नुपर्ने भन्दै लेखेका थिए उनले एक हिसाबले सोच्ने हो भने उनको कुरो पनि जायज नै थियो नेतालाई मात्र तुलना गर्ने हो भने उनको स्ट्याटसमा कुनै गल्ती देख्दिनँ म तर बेलायतका जनता र नेपालका जनतालाई पनि त सँगै तुलना गरेर हेर्नु पर्यो नि त्यहाँका जनताको हार्दिकता र नेपालका जनताको मूर्खतालाई पनि त तुलना गर्नु पर्यो नेतालाई बाटोमा देख्यो कि ढुङ्गाले हान्ने वा गजाबार बोकेर खेदाउने जनता भएपछि नेताले आफ्नो सुरक्षा अपनाउनु कुनै कोणबाट गलत देख्दिनँ म असन्तुष्टिहरू हुन्छन् असन्तुष्टि भयो भन्दैमा हातपातमै उत्रनु पर्छ भन्ने छ र
तर एउटा परिवार पनि ठिकसँग चलाउन नसक्ने नेपाली देश ठिकसँग चलाएन भन्दै नेता कुट्न तम्सिनुलाई सही भन्न सक्दै सक्दिन म। दुनियाँमा सबैभन्दा फुर्सदिलो नागरिक भनेको नै नेपाली नागरिक हुन्। त्यसैले त नाना भातीका कुरामा अनावश्यक चासो र चिन्ता हुन्छ नेपालीलाई। नेपालीले कहिल्यै बुझ्न नसकेको एउटा तितो यथार्थ के हो भने राज्य भनेको म नै हो, म सफल भए मात्रै राज्य सफल हुन्छ भन्ने सत्य कहिल्यै बुझ्न सकेनौ नेपालीले। त्यसैले पनि भनिरहेको छु म आज यो देशमा म एउटा मानिस खोजिरहेछु। दिने देशलाई निकास दिने कोही त होला पक्कै, नेपालीलाई विश्वास दिने कोही त होला पक्कै। दिने देशलाई निकास दिने कोही त होला पक्कै, नेपालीलाई विश्वास दिने कोही त होला पक्कै। मै खाउँ मै लाउँ भुलेर देशको लागि सोच्ने, मै खाउँ मै लाउँ भुलेर देशको लागि सोच्ने। दिने देशलाई निकास दिने कोही त होला पक्कै, नेपालीलाई विश्वास दिने कोही त होला पक्कै। मै खाउँ मै लाउँ भुलेर देशको लागि सोच्ने, अग्रगामी विकास दिने कोही त होला पक्कै, अग्रगामी विकास दिने कोही त होला पक्कै। सञ्चेतना जगाई यो देश माथि लाने, आशा र उन्नति को दृष्टि दिए र जाने। मत ही नया भविष्य को बीज रोपी रे छु। यो देश मामा योटा मानिस खोजी रे छु, यो देश मामा योटा मानिस खोजी। दुखेको छ देश आज, दुखेको छ देश, हिमाल पहाड मधेश आज दुखेको छ देश। दुखेको छ देश आज, दुखेको छ देश, हिमाल पहाड मधेस आज दुखेको छ देश। दूरगामी छैनन् कोही, न छ दूरदृष्टि। दूरगामी छैनन् कोही, न छ दूरदृष्टि। दुखेको छ देश आज, दुखेको छ देश, हिमाल पहाड मधेस आज दुखेको छ देश। दूरगामी छैनन् कोही, न छ दूरदृष्टि। केही छैन विशेष आज दुखेको छ देश, केही छैन विशेष आज दुखेको छ देश। नमस्कार अनि सुस्वागतम। यो मनदेखि त्यो मनलाई स्वागत छ। आज पनि सधैँ झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ रेडियो कार्यक्रम मनको अदालतको साथमा, र हरेक शुक्रबार राति सभा 9 बजेपछि हिमाल एफएम 90.2 MHz र खुम्बु एफएम 93.2 MHz फ्रिक्वेन्सी मोडुलेसनबाट तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ भने इन्टरनेट अनलाइनको www.himalfm.org लगइन गरेर सुन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो पात्रोमा हिमाल एफएम सर्च गरेर पनि तपाईँ हामीलाई सजिलै सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम मनको अदालत प्रेम र जीवन सम्बन्धी अधिक नजिक रहेर कुराकानी गरिने एउटा विशेष कार्यक्रम हो र धेरै युवा युवतीहरूले मन पराउनु भएको टिन एजरलाई सबैभन्दा बढी मन परेको कार्यक्रम पनि हो। निकै लोकप्रिय कार्यक्रम, तपाईँले माया गरेर यो लोकप्रिय स्थानमा पुर्याइदिनु भएको कार्यक्रम हो। र कार्यक्रम मनको अदालतको आजको श्रृङ्खला भने देशभक्तिसँग सम्बन्धित रहेको थियो। हामीले फेसबुक पेजमा, रेडियो कार्यक्रम मनको अदालतको आधिकारिक फेसबुक पेजमा 3 गीत राखेका थियौँ। पहिलो गीत रहेको थियो गत हप्ता बाहिरिएको गीत रहेको थियो, म त तिम्रो मान्छे बन्न सकिनँ, तिमीलाई आफ्नो मान्छे भन्न सकिनँ, यो नरेन्द्र प्यासीको स्वरमा रहेको गीत रहेको थियो भने। त्यसै गरी दोस्रो नम्बरमा यो देशमा म एउटा मानिस खोजिरहेछु भन्ने गीत राखेको थिएँ। तेस्रो नम्बरमा थियो हामी सँगसँगै हिँड्दा भन्ने गीत मेलिना राईको आवाजमा रहेको, त्यो गीत हामीले रोज्नको लागि राखेका थियौँ।
81 कमेन्ट आयो त्यसमा र 38 कमेन्टमा चाहिँ हामीलाई दुई नम्बरको गीत मार्फत चाहिँ कार्यक्रम सुन्न चाहन्छौँ भन्ने साथीहरू धेरै देखिनु हो। त्यसले गर्दाखेरि बहुमतको जित भइसकिसकेपछि हामीले आज यो कार्यक्रम देशभक्तिको नाउँमा लिएर आएका हौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने फेसबुक पेजमा जानुहोस्। फेसबुक पेज चलाउनुहुन्छ भने तपाईँले सर्चमा गएर मनको अदालत खोज्नुभयो भने हाम्रो रेडियोको कार्यक्रमको आधिकारिक पेज आउँछ रेडियो कार्यक्रमको, र त्यहाँ तपाईँले लाइक गरेर हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, सुझाव पठाउन सक्नुहुन्छ आजको कार्यक्रम कस्तो लाग्यो भनेर। र हामीले त्यहाँ मुक्तक पनि लिन्छौँ तपाईँका, हरेक श्रृङ्खलाका लागि तपाईँका मुक्तकहरू कमेन्ट बक्समा पोस्ट गर्नुहोला भनेर स्ट्याटस राखेका हुन्छौँ। त्यही स्ट्याटसमा कमेन्ट गर्नुभएका मुक्तकहरू पनि लिएर आउने गर्छौँ हरेक श्रृङ्खलामा। आज पनि हामीले मुक्तकहरू लिएर आएका छौँ, थुप्रै मुक्तकहरू प्राप्त भएका छन् हामीलाई आजको दिनमा पनि, र तपाईँका फोन कलहरू पनि रहनेछन् अबको पालोमा भने 0385204750 बाटो भएर पुरुष साथीहरूले सहभागिता जनाउन सक्नुहुन्छ, 0385204736 बाटो भएर महिला साथीहरूले सहभागिता जनाउन सक्नुहुन्छ कार्यक्रममा। र अबको क्रममा तपाईँको फोन कल लिनेछु र मुक्तकहरू वाचन गर्नेछु। थप्दै अम्ल थप्दै छार परीक्षण गर्दैछु, के हुन्छ गर्दै विचार परीक्षण गर्दैछु, खै कुन्नी म तिम्रो रगतभित्र छु कि छैन, प्रयोगशालामा लगातार परीक्षण गर्दैछु, प्रयोगशालामा लगातार परीक्षण गर्दैछु। प्रमोद भट्टराई भरतपुर पाँच चितवनका मित्रको यो मुक्तक हो र यो मुक्तक आजको कार्यक्रमको पहिलो मुक्तक। फोन सम्पर्कमा आउनका लागि 0385204750 0385206036 यी दुईवटा नम्बरहरू हामीले खुल्ला गरेका छौँ। कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्ते। हेलो नमस्ते। नमस्कार, को बोल्नुभयो, कहाँबाट? के भन्नुभयो, तपाईँको आवाज अलिक बुझ्न सकिएन नि। नेचा सल्यान एकबाट भनेको त बुझियो होइन, तपाईँको नाम अझै मैले बुझिराखेको छैन। तपाईँको आवाज बुझ्न सकिएन, के गर्ने? यो प्रविधिमा केही समस्याहरू छन्, हामी चाहिँ भौगोलिक अवस्थाले पनि निकै विकट ठाउँमा रहेर बोलिरहेका छौँ, त्यसले गर्दाखेरि प्रविधिको त्यति राम्रो पहुँच हामीसँग छैन, त्यसले गर्दाखेरि फोन सम्पर्कमा आउने साथीहरूसँग कुराकानी गर्न समस्या हुने गर्छ। तथापि पनि तपाईँले बुझिदिनुहुन्छ यो समस्यालाई भन्ने विश्वास लिएको छु। मजाले प्रश्नको उत्तर दियो सम्झिनुहोस्, माया अनि सम्बन्ध सकियो सम्झिनुहोस्। मजाले प्रश्नको उत्तर दियो सम्झिनुहोस्, माया अनि सम्बन्ध सकियो सम्झिनुहोस्। सानो भनी छोडी जाने ठुलो बडा जो कोहीले, कमिला हेर्नुहोस् अनि सियो सम्झिनुहोस्, कमिला हेर्नुहोस् अनि सियो सम्झिनुहोस्। अपेक्षा सरला चामलिङ राई दिप्रुङ चुइचुमा गाउँपालिका तीन छोरम्बु खोटाङकी मित्रको यो मुक्तको फोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। हजुर नमस्ते। नमस्कार, को बोल्नुभयो, कहाँबाट? निशा राई, कहाँबाट भन्नुभयो? ओखलढुङ्गाको कुन ठाउँबाट? चिसङको गढी गाउँपालिका। हुन्छ, कार्यक्रममा आउनु भएको छ, फोन काटिन सक्ने सम्भावनालाई मध्यनजर गर्दै तपाईँले चाहिँ मुक्तक सुनाउन अनुरोध गर्छु म तपाईँलाई। हुन्छ, सुरु गर्नुहोस्। प्रेम अधुरो हुन्छ भन्ने गर्दथे थाहा भएन, प्रेम अधुरो हुन्छ भन्ने गर्दथे थाहा भएन, सायद हो जस्तो पनि लाग्छ, सायद हो जस्तो पनि लाग्छ, तर प्रेमको मूल्य नै थाहा भएन, तर प्रेमको मूल्य नै थाहा भएन। थ्याङ्क यू। हस्, धेरै धेरै धन्यवाद। ओखलढुङ्गा चिसङको गढी गाउँपालिकाबाट आउनु भएको थियो, तपाईँको मुक्तक नियममा छैन जस्तो लागिरहेको थियो, तर तथापि मैले बुझ्न भने सकिनँ, अलि समस्या भइरहेको थियो बुझ्नको लागि, आवाज स्पष्ट आइरहेको थिएन। कोही साथी हुनुहुन्छ फेरि पनि, उहाँलाई म स्वागत गर्छु। हजुर नमस्ते। हेलो हेलो
कोही साथी फोन सम्पर्कमा आउनुभयो, उहाँसँग पनि कुराकानी हुन सकेन। हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, मनदेखि माया गरेर फोन गर्नुहोला रेडियो कार्यक्रम मनको अदालतलाई, तपाईँको र मेरो कुराकानी पक्कै पनि हुनेछ। न त भाला नै चाहियो, न त पीर चाहियो, योभन्दा दुःखी हुन अरू के पीर चाहियो। न त भाला नै चाहियो, न त तीर चाहियो, योभन्दा दुःखी हुन अरू के पीर चाहियो। केटी माग्न जाँदा यस्तो प्रस्ताव आउँछ, छोरी पाउन सरकारी जागिर चाहियो, छोरी पाउन सरकारी जागिर चाहियो। एमडी राई तिङलाबाट पठाउनु भएको छ मेरो दण्ड राईले यो मुक्तक, मैले वाचन गरेँ। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते। हेलो दाई, नमस्ते। नमस्ते, को बोल्नु भयो, कहाँबाट? केपी शेर्पा, निको समरवनबाट। के शेर्पा भन्नुभयो? केपी शेर्पा। केपी शेर्पा, हजुर। ए केपी जी, के छ नेचा सलेन गाउँपालिकातिरको खबर? हुन्छ, मुक्तक सुनाउनुहोस् तपाईँको। मुक्तक सुरु गर्नुहोस् तपाईँको। यो सपनाहरू गाउन थालेका छन् नेपाली, गुज्रिएका पीडाहरू बनाउन थालेका छन् नेपाली, कहिले सपनाहरू जगाउन थालेका छन् नेपाली, गुज्रिएका पीडाहरू बनाउन थालेका छन् नेपाली। अब हेर्दै जाउ मित्र राष्ट्र वीर नेपालीको तागत, अब हेर्दै जाउ मित्र राष्ट्र वीर नेपालीको तागत, जन्मदेखि कलम चलाउन थालेका छन् नेपाली, कलम हस्। धेरै धेरै धन्यवाद। केपी शेर्पा हुनुहुन्थ्यो, नेचा सलेन गाउँपालिका सोलुखुम्बुबाट एकबाट हुनुहुन्थ्यो र उहाँ विदा भइसक्नु भएको छ। फोन सम्पर्कमा अर्को साथी पनि हुनुहुन्छ, म उहाँलाई स्वागत गरिहाल्छु। हजुर नमस्ते। हेलो, हेलो, हजुर नमस्कार। नमस्ते दाई, कहाँबाट को बोल्नुभयो? म उदयपुरबाट प्रतीक्षा राई बोल्दैछु। प्रतीक्षा राई, उदयपुरको कुन ठाउँबाट? उदयपुरको इनामे हो दाइ। इनामे कुन गाउँपालिका अन्तर्गत पर्छ यो? हजुर ताप्ली गाउँपालिका 3 हो दाइ। ए ताप्ली गाउँपालिका 3। हजुर कार्यक्रममा आउनु भएको छ है, मुक्तक लिएर आउनु भएको होला नि है? हजुर दाइ, लेख्ने प्रयास गरेको छु, म सुनिहाल्छु दाइ, ब्यालेन्स कम छ। हुन्छ सुरु गर्नुस्। पापले चोट पारेको हातले भोट माग्यो, पापले चोट पारेको हातले भोट माग्यो, मर्दै थियौ तिमी लोकल भाले देखेछि जाग्यौ। पापले चोट पारेको हातले भोट माग्यौ, मर्दै थियौ तिमी लोकल भाले देखेछि जाग्यौ। पाँच वर्ष पछिको दिन बिर्स्यौ जस्तो छ नि, पाँच वर्ष पछिको दिन बिर्स्यौ जस्तो छ नि, प्रकृतिले विपद ल्यायो गुहार माग्दा भाग्यौ। धेरै धेरै धन्यवाद तपाईँलाई, उदयपुरको इनामेबाट साथी आउनु भएको थियो। अर्को साथी आउँदै हुनुहुन्छ, म मुक्तक वाचन गर्छु। सङ्घर्षको मैदानमा डर हुँदैन परदेशीलाई, आज यहाँ भोलि कहाँ, घर हुँदैन परदेशीलाई, कुन दिन आउँछ बाकसमा पार्सल बनेर, जिन्दगीको कुनै पनि भर हुँदैन परदेशीलाई, जिन्दगीको कुनै पनि भर हुँदैन परदेशीलाई। आरएस बाबु आचार्य ऐरावती गाउँपालिका 6 बिजुली सिमलचौर नयाँ बजार प्युठानका मित्रको यो मुक्तक हो। यो मुक्तकपछि अर्को मुक्तक रहेको छ, सुखद सपनाको भारी बोकिन्छ परदेशमा, रगत झैँ पसिनाको मूल्य तोकिन्छ परदेशमा, आफ्नो गाउँघरको याद नआउने त कहाँ हो र, बाध्यताले पाइलाहरू उतै रोकिन्छ परदेशमा, बाध्यताले पाइलाहरू उतै रोकिन्छ परदेशमा। मदम चामलिङ सङ्खुवासभा हाल कुवेत भनेर लेख्नु भएको छ। मदम हो कि मदन हो तपाईँको नाम? चाहिँ मदम लेख्नु भएको रहेछ, मदम नै हुनसक्छ है, मदन लेख्नु भएको छ फेसबुक नाम चाहिँ। अर्को मुक्तक रहेको छ, दुनियाँ यस्तो बार हुन्छ थाहै थिएन, आफ्नैले गर्छ यस्तो प्रहार थाहै थिएन। राई रूपकले पठाउनु भएको मुक्तक हो, यो नियममा छैन त्यसैले मैले वाचन गरिनँ। कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा? हजुर नमस्ते। हजुर नमस्ते, नमस्कार। रेडियोदेखि अलिकति टाढाका रहेर कुराकानी गर्न सकिन्छ हामी? हुन्छ सुरु बन्द गर्नुहोस्। हुन्छ, कहाँदेखि को बोल्दै हुनुहुन्छ? गणेश घतानी। ए गणेशजी, के छ हाल खबर? सन्चै आरामै हुनुहुन्छ? खोटाङको रावाबेसी गाउँपालिकाबाट गणेश घतानी हुनुहुन्थ्यो र उहाँसँग कुराकानी हुँदाहुँदै बिचैमा फोन सम्पर्क टुटेको छ। अर्को मुक्तकमा वाचन गर्छु, किन रुन्थे होला
तिमीलाई भुल्न सके, ओइलाएपछि न त फेरि फुल्न सके, तिमीसँग हुन भाग्यमै नभएर होला मेरो मनभित्रको कुरा न त खुल्न सके, मेरो मनभित्रको कुरा न त खुल्न सके भनेर सरोज थुलुङ राई थुलुङ दुधकोशी गाउँपालिका छ मुक्ली दुबेनी सोलुखुम्बुका मित्रको यो मुक्तको फोन सम्पर्कमा कोही आउने प्रयास गर्दै हुनुहुन्छ। यदि तपाईँ पनि फोन सम्पर्कमा आउन चाहनुहुन्छ भने 0385240450 पुरुष मित्रहरूको लागि खुल्ला रहेको छ, 0385240036 महिला मित्रहरूको लागि हामीले खुल्ला गरेका छौँ। यी दुईवटा नम्बरहरूको बाटो भएर तपाईँ कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। कार्यक्रमको अवधि लगभग 15 मिनट रहेको छ, थुप्रै मुक्तकहरू पनि वाचन गर्नुपर्ने गर्नुपर्नेछ, त्यसले गर्दाखेरि म सरासर मुक्तक वाचन गर्छु। एउटै फुलबारीमा फुलेका फुल हामी नेपाली, विश्वभरि नै बास्ना छरेका फुल हामी नेपाली, फेरि किन जातभात धनी गरिब भनी भेदभाव। एउटै मालामा उनिएका फुल हामी नेपाली, एउटै मालामा उनिएका फुल हामी नेपाली। उमेश खत्री केपिलासगढी गाउँपालिका 4 खोटाङ, उहाँले चाहिँ दुई अक्षरी काफिया प्रयोग गर्नुभएको छ मुक्तकमा, लेका रेका र एका यो मुक्तक नियममा छ, यसरी चाहिँ नियममा हुन्छ मुक्तक। अर्को म वाचन गर्छु, अहिले म सत्यमा शिर झुकाउँदिनँ, कहिले म सत्यमा शिर झुकाउँदिनँ हेर्दै जाऊ, जानेर त शत्रुको नि मन दुखाउँदिनँ हेर्दै जाऊ, जे छ जस्तो छ आँखा अगाडिको त्यो दृश्य, जस्ताको त्यस्तै पस्किदिन्छु लुकाउँदिनँ हेर्दै जाऊ, जस्ताको त्यस्तै देखाइदिन्छु लुकाउँदिनँ हेर्दै जाऊ। सरिता साम्पाङ रावावेसी 2 खोटाङकी मित्रको यो मुक्तक हो। फोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, हजुर नमस्ते। हेलो कोही साथी हुनुहुन्थ्यो फोन सम्पर्कमा, तर उहाँको पनि आवाज भने सुन्न सकिएन, प्रविधिमा समस्या छ त के गरौँ। कोही साथी हुनुहुन्छ फेरि पनि, हजुर नमस्ते। हेलो नमस्ते। नमस्ते, सुन्दै हुनुहुन्छ मेरो आवाज? हेलो हजुर, हेलो नमस्कार। हजुर सुन्दै हुनुहुन्छ मेरो आवाज? उहाँलाई पनि हामी बिदा गर्न पर्ने भयो, हामीले आवाज बुझिरहेको छैन, त्यही पनि कोसिस गर्नुहोस्, हामी कुराकानी गर्ने भरमगदुर प्रयास गर्नेछौँ। गएको थियो अरूको दिलमा बसाइसरी किन सोध्छौ, बिर्सने कोसिस गर्दैछु तिमीलाई आज फेरि किन सोध्छौ, सधैँ भाग्यलाई दोष दिई भए भरका बहाना बनाई, अहिले तिमीलाई कस्तो छ भनी घरिघरि किन सोध्छौ, अहिले तिमीलाई कस्तो छ भनी घरिघरि किन सोध्छौ। उर्मिला राई फिक्कल गाउँपालिका 6 सिन्धुलीकी मित्रको यो मुक्तक हो। मुक्तक भने तपाईँको तुक मिलेको छैन, तुक दोषी देखिएको छ यो मुक्तकमा। तपाईँले सरी भनिसकेपछि दोस्रो लाइनमा फेरि भन्नुभएको छ, सरी र फेरि मिल्दैन, त्यो तुक हुन्छ, त्यसले गर्दाखेरि सुन्दा उस्तै सुनिए पनि, जुन चाहिँ अनुप्रास मिल्ने जस्तो सुनिए पनि, यो भनेको तुक दोषी हुन्छ। यसलाई चाहिँ सरी भएपछि घरि मिलेको छ, घरिघरि मिलेको छ, सरी मिलेको छ र बिचमा फेरि मिलेको छैन, त्यो फेरिलाई पनि तपाईँले सरीसँग मिल्दो जुल्दो शब्द राख्नुहोला। जसरी सरी र घरि मिलेको छ सिधै, त्यसरी नै सिधै मिल्ने शब्द राख्नुपर्ने हुन्छ। अर्को साथीको मुक्तक, कहिल्यै नमेटिने दागले छुएको मान्छे, तिम्रै लागि बुनेका सपना तुहेको मान्छे, तिम्रो खुसीमा हरेक कष्ट सहँदा पनि हो म तिम्रै कारण रुएको मान्छे, हो म तिम्रै कारण रुएको मान्छे। मणि घिमिरे दिप्रुङ चुइचुम्मा गाउँपालिका 7 टेम्मा खोटाङ हाल काठमाडौँमा हुनुहुने मित्रको यो मुक्तक हो। फोन सम्पर्कमा कोही साथी आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर को हुनुहुन्छ, कहाँबाट, नमस्ते। हेलो हेलो हेलो, कोही साथी आउनुभयो फोन सम्पर्कमा तर उहाँसँग कुराकानी हुन सकेन, अर्को साथी हुनुहुन्छ फेरि पनि, म उहाँलाई स्वागत गर्छु। हजुर स्वागत गर्नुभन्दा पहिल्यै उहाँको फोन काटिएको छ, केही छैन, हामी मुक्तक नै वाचन गर्छौँ। कसैलाई सजाएर मेरा यी मनमा राखियो, उसको शिरमा सिन्दुर बचपनमा राखियो, मेरो दुश्मन त यो समाज रहेछ म चिन्दैछु, जसले हिजो प्रेमिकालाई बन्धनमा राखियो, जसले हिजो प्रेमिकालाई बन्धनमा राखियो। गणेश जोशी सोलुगारमाका मित्रको यो मुक्तक हो। यो मुक्तक नियममा भए पनि मुक्तकको सार भन्ने मिलेको छैन, त्यसैले सार मिल्दो मुक्तक लेख्ने कोसिस गर्नुहोला। हराउँछे रातभर उदाउँछे बिहानी, एउटा नारी सुनाउँछे कहानी, तिमी के प्रमाण गर्न चाहन्छौ, 16 वर्षे तरुणीमा बेचेर जवानी, 16 वर्षे तरुणीमा बेचेर जवानी। क्रिस्टियन गोविन्द चामलिङ ताप्ली गाउँपालिका 2 लेखगाउँ बाछाङ उदयपुरका मित्रको यो मुक्तक हो। बिहानी कहानी जवानी भनेर लेख्नु भएको छ उहाँले, निकै सर्टकटमा लेख्नु भएको छ। मुक्तक अझै परिष्कृत बनाउन आवश्यक छ, यो मुक्तकलाई अझै सुधार्दै लैजानु होला, भोलिका दिनमा सुध्रिएलान् त्यो पनि आशा गरौँ।
उही चुरा उही पोते उही सारी किन्न सकिएन, माइत जान एउटै मात्रै सवारी किन्न सकिएन, नयाँ लाउने दर खाने सपना सपना नै रह्यो, नयाँ लाउने दर खाने सपना सपना नै रह्यो, बस्नु पर्यो सबै इच्छाहरू मारी किन्न सकिएन, बस्नु पर्यो सबै इच्छाहरू मारी किन्न सकिएन, उही चुरा उही पोते उही सारी किन्न सकिएन, माइत जान एउटै मात्रै सवारी किन्न सकिएन। मदनमणि थुलुङ राई मधोसी सोलो दुधकुण्ड नगरपालिका 11 तिङला सोलुखुम्बुका मित्रको यो मुक्तक हो। मोडियो जिन्दगीको रफ्तार अन्तै अन्तै, बसाइयो आफ्नो संसार अन्तै अन्तै, यो मनले पटक्कै बिर्सन सक्दैन तिमीलाई, भए पनि प्रियतम हाम्रो घरबार अन्तै अन्तै, भए पनि प्रियतम हाम्रो घरबार अन्तै अन्तै। साया सानु राई ताप्ली गाउँपालिका 3 इनामे उदयपुरकी मित्रको यो मुक्तक हो। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ, हजुर नमस्ते। हेलो नमस्ते। नमस्ते, को बोल्नु भो, कहाँ देखि? म रमा राई। रमा राई कहाँबाट? म दिक्तेल खोटाङबाट। दिक्तेल खोटाङबाट। रमा जी कस्तो सुनिएको छौ हामी दिक्तेलमा? राम्रो सुनिएको छ। राम्रो सुनिएको छ। सुरुबाटै सुन्नु भो कार्यक्रमलाई? हजुर, म अहिले सुरुवातदेखि नै सुन्दैछु। ल हुन्छ, अर्को साता अन्य साथीहरूलाई पनि सुन्न अनुरोध गर्दिनु होला। आज भने तपाईँ कार्यक्रममा आउनु भएको छ, मुक्तक सुनाउनुहोस्। ओके। फेल गरियो पनि बेला फेल हुँदा पो छक्क परे, मार्केटसिटमा रातो गोला फेल हुँदा पो छक्क परे, प्रेम गरियो पर्ने बेला फेल हुँदा पो छक्क परे, मार्केटसिटमा रातो गोला फेल हुँदा पो छक्क परे, बिहे गर्दै बाआमाले पढेन यो भन्दै, बिहे गर्दै बाआमाले पढेन यो भन्दै, लाला बाला जन्मिएछन् घर फेल हुँदा पो छक्क परे। थ्याङ्क यू। हस्, धेरै धेरै धन्यवाद फोन सम्पर्कमा आइदिनु भयो। खोटाङबाट साथी आउनु भएको थियो। टुटिसक्यो भइगयो अब उतै नाता जोड्दिन म, सम्हालेछु अब आफै कतै गाथा छोड्दिन म, खुसी हुनु तिमी पनि विगतलाई बिर्सिएर, अब कहिल्यै कतै पनि आफ्नो साथ छोड्दिन म भनेर लेख्नु भएको छ। तपाईँको मुक्तक नियममा छैन, निरायोञ्जन उदयपुर इनामेकी मित्रको हो। मुक्तक नियममा लेख्नका लागि अन्य साथीहरूको मुक्तक हेरेर पनि तपाईँले सिक्न सक्नुहुन्छ। हामीले फेसबुक पेजमा राखेका छौँ मुक्तक लेख्ने तरिका, त्यो पनि तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ एकचोटि। सधैँ तिम्रो यादको टोलाउने बानी भएको छ, सधैँ तिम्रो यादमा टोलाउने बानी भएको छ, यो जिन्दगी चोटै चोटको खानी भएको छ, सँगै जिउँछु भन्नेले मुटुमा छुरा हानेर गएपछि बिछोडको पीडाले मन जलेर खरानी भएको छ, बिछोडको पीडाले मन जलेर खरानी भएको छ। प्रकाश बस्नेत रामपुर ओखलढुङ्गाका मित्रको यो मुक्तक हो। तिमी बिना जिन्दगी जिउनुको के अर्थ, खाली बोतल शराब पिउनुको के अर्थ, तिमी नै नभएपछि यो जिन्दगीमा हजारौँ सपना मनभित्र सिउनुको के अर्थ, हजारौँ सपना मनभित्र सिउनुको के अर्थ। रूपिन्द्र राई हलेसित वाचुङ नगरपालिका 1 बाहुनी डाँडा खोटाङका मित्रको यो मुक्तको। फोन सम्पर्कमा कोही हुनुहुन्छ? फोन सम्पर्कमा आउनको लागि 0835240050 फोन भने अलि स्पष्ट बुझिरहेको छैन तपाईँहरूको, प्रविधिमा केही समस्या आइरहेको छ, यसको निवाकरण हामी छिट्टै नै गर्ने नै छौँ, यो पनि विश्वास दिलाउन चाहन्छु म तपाईँलाई। र कार्यक्रममा तपाईँ सहभागी बन्न चाहनुहुन्छ भने मनदेखि माया गरेर फोन गर्नुभयो भने पक्कै पनि कुराकानी हुनेछ। शान्ति सेनाले पनि घुस लिन्छन् रे यहाँ, आफ्नैले आफ्नालाई धोका दिन्छन् रे यहाँ, अरे कति स्वार्थी र निर्दयी छ यो दुनियाँ, मान्छेले नि मान्छेलाई नै किन्छन् रे यहाँ, मान्छेले नि मान्छेलाई नै किन्छन् रे यहाँ। भुजेलनी सरगम सोताङ गाउँपालिका 3 सोलुखुम्बुकी मित्रको यो मुक्तक। फोन सम्पर्कमा कोही हुनुहुन्छ? म उहाँलाई स्वागत गर्छु। हजुर नमस्ते। हेलो। हजुर नमस्ते। हेलो। हजुर नमस्कार, मलाई सुन्दै हुनुहुन्छ तपाईँ? हजुर सुन्दैछु। हेलो दाइ, हजुर नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो? म सिद्धिचरण नगरपालिका 1 ज्ञानकुमार थापा मगर। ज्ञानकुमार थापा मगर ओखलढुङ्गाबाट है? हजुर। के छ ज्ञानकुमार थापा मगरजी, के गर्नुहुन्छ तपाईँ? ए म अहिले पढ्दै हो। कुन लेभलमा पढ्दै हुनुहुन्छ? टेनमा। ल हुन्छ, राम्रोसँग पढ्नु होला है, यसपालि दिने कि यसपालि दिने त होला नि होइन? टेनमा पढ्दै हुनुहुन्छ भनेपछि ल, तपाईँलाई एसएको लागि अग्रिम शुभकामना पनि छ। कार्यक्रममा आउनु भएको छ, मुक्तकहरू कतिको लेख्नुहुन्छ? हल्का हल्का लेख्नुहुन्छ। ल हुन्छ, आज एउटा मुक्तक सुनौ तपाईँको। तिमी हिँड्ने बाटोमा म काँडा भइबस्दैछ भने, तिम्रो दिलमा अरू कोही गाडा भइबस्दैछ भने,
प्रेम गर्नु भुलो जस्तो लाग्छ, तिम्रो मेरो ज्यानको दुरी टाढा भइबसेछ भन्ने, तिम्रो मेरो ज्यानको दुरी टाढा भइबसेछ भन्ने। यति नै भाइ, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई फोन सम्पर्कमा आइदिनु भयो। ओखलढुङ्गाका साथी हुनुहुन्थ्यो। तिमी बिनाको जीवन पनि बाँच्नेछु अब, बिछोडका दिन गनी बाँच्नेछु अब, तिमी बिनाको जीवन पनि बाँच्नेछु अब, बिछोडाका दिन गनी बाँच्नेछु अब, केही गरिनी तिमीलाई पाउनै सकिनँ मैले, केही गरिनी तिमीलाई पाउनै सकिनँ मैले, तिमी बिनाको जीवन पनि बाँच्नेछु अब, बिछोडका दिन गनी बाँच्नेछु अब, केही गरिनी तिमीलाई पाउनै सकिनँ मैले, यस्तै रहेछ तकदिर भनी बाँच्नेछु अब, यस्तै रहेछ तकदिर भनी बाँच्नेछु अब। एसपी रोशिका राणा मगर सिन्धुली फिक्कल पाँच सोल्पाका मित्रको यो मुक्तक हो। कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, म उहाँलाई स्वागत गर्छु भन्दै थिएँ। कोही साथी हुनुहुन्न भन्ने सङ्केत मैले पाएको छु। यदि तपाईँ आउन चाहनुहुन्छ भने फोन सम्पर्कमा आउन सक्नुहुन्छ। मुक्तकहरू पनि थुप्रै रहेका छन्, त्यसैले म मुक्तक नै वाचन गर्छु। जिन्दगीमा हरेक क्षण जे जस्तो गरे नि याद आउँछ, लाग्छ तिमी सात समुद्र पारी तरे पनि याद आउँछ, केवल यो यात्रा जीवनको अपरम्पार दूरी मात्र हो, तिम्रो के कुरा बस यहाँ दुश्मन मरे पनि याद आउँछ, तिम्रो के कुरा बस यहाँ दुश्मन मरे पनि याद आउँछ। सत्य विचार फ्रम काठमाडौँ भनेर पठाउनु भएको छ, उहाँको नाम नै सत्य विचार भनेर लेख्नु भएको रहेछ फेसबुकमा पनि। आफ्नो वास्तविक नाम लेखेर पठाइदिनु भए पनि अझ राम्रो हुन्छ है। गर्दै हौला मेरो कुरा मैले सुनिनँ, धस्छु भन्यौ हौला छुरा मैले सुनिनँ, गर्दै हौला मेरो कुरा मैले सुनिनँ, धस्छु भन्यौ हौला छुरा मैले सुनिनँ, पछुतमा केही बोल्दै थियो अरे साँच्ची, भन्नु धेरै छन् अधुरा मैले सुनिनँ, भन्नु धेरै छन् अधुरा मैले सुनिनँ। पित्रुङमा छालिङ छालिम चन्द्रकला खोटाङ हाल उदयपुरकी मित्रको यो मुक्तक हो। अर्को मुक्तक म वाचन गर्छु यतिखेर। कसैले सोध्यो भने अन्त्य बसाइ सर्यो भनिदिनु, दुनियाँबाट टाढा हुने निर्णय गर्यो भनिदिनु, सबैको आँखामा काँडा बनी बाँच्नु छैन अरे, आफैले आत्महत्या गर्यो गरी मर्यो भनिदिनु, आफैले आत्महत्या गरी मर्यो भनिदिनु भनेर लेख्नु भएको छ। फिक्कल गाउँपालिका पाँच सिन्धुलीबाट नवीना राणा मगरले पठाउनु भएको यो मुक्तक हो। र यो मुक्तक सँगसँगै आजको लागि प्राप्त भएका समस्त मुक्तकहरू समाप्त भएका छन्। र तपाईँको फोन सम्पर्कमा आउनका लागि 0352450 0352506 यी दुईवटा नम्बरहरू अझै पनि खुल्ला रहेका छन्। समय केही छ हामीसँग र बिदा पनि माग्नुपर्छ। मलाई यतिन्जेलसम्म चाहिँ प्रविधिमा रहेर सपोर्ट गरिरहनु भएको थियो निशा श्रेष्ठले, र मलाई फेसबुक पेजमा तपाईँले सजिलोसँग हेर्न मिल्ने गरी फेसबुकमा लाइभ गर्दै हुनुहुन्छ अशोक राई, अभि अशोक भनेर चाहिँ तपाईँले चिन्नुहुन्छ। अशोक राईले मलाई लाइभ गरिराख्नु भएको छ फेसबुकमा पनि, तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ, इन्टरनेट अनलाइनमा सुन्दै हुनुहुन्छ, त्यसै गरी हाम्रो पात्रोमा पनि सुन्दै हुनुहुन्छ। हिमालय एफएम 90.2 मेगाहर्जको उत्पादन हो। रेडियो कार्यक्रम मनको अदालत हरेक साताको शुक्रबार 9 बजेदेखि 9:15 बजेदेखि 10 बजेसम्म प्रसारण हुन्छ, र यो कार्यक्रममा हामी प्रेम र जीवन सम्बन्धी कुराकानी गर्ने गर्छौँ। प्रेममा पनि हामीले विश्लेषणात्मक लेखहरू चाहिँ प्रस्तुत गर्ने गर्छौँ कार्यक्रमभित्र, र तपाईँले कार्यक्रम सुनिसकेपछि हामीलाई हुनुहुन्छ भने फेसबुकमा सर्चमा जानुहोस्, नेपालीमा भए पनि अङ्ग्रेजीमा भए पनि मनको अदालत लेखेर चाहिँ तपाईँले टाइप गरेर सर्च गर्नुभयो भने हाम्रो आधिकारिक फेसबुक पेज आउँछ। रेडियो कार्यक्रम मनको अदालत लेखिएको प्रोफाइल पिक्चर छ, त्यो पेज लाइक गरेर त्यहाँ हामीलाई सुझाव पठाउन सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि भने कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसकेको छ। यतिन्जेलसम्म घर देशमा रहेर परदेशमा रहेर सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फोन सम्पर्कमा आउनुहुने तपाईँलाई धन्यवाद, फोन सम्पर्कबाट बिचैमा छुट्टिनुहुने तपाईँलाई पनि धन्यवाद, र फोन सम्पर्कमा आउने कोसिस गर्नुहुने तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै प्रविधिमा रहेर मेरो यो बन्द कोठाभित्रको आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनका निम्ति सपोर्ट गर्नुहुने, साथ दिनुहुने निशा श्रेष्ठ, र मलाई फेसबुक मार्फत सजिलै हेर्न सकिने वातावरण सिर्जना गर्नुहुने, निर्माण गर्नुहुने चाहिँ अशोक राईलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम मनको अदालतबाट अर्को साता फेरि यसै गरी उपस्थित हुने बाचा गर्दै म प्रस्तुता अनुज खड्का बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्री।